Hello everybody, I think everything is fine. As we know that we have started a new chapter, that is principle of inheritance and variation. So today we are going to study about Mendel's law of inheritance. Mendel's law of inheritance. र Mendel's law of inheritance को बारेमा पढ्न हामी गइरहेको छौँ. Is that clear? So Mendel, we know that Mendel has done, Mendel had done an experiment in Pisam city bomb, that is pea plant माथि उसले experiment गरेको थियो हैन. र according to his experiment, कुरा बुझ्नु होला, according to his experiment there are some laws made by him. So what are those laws भन्दाखेरि they are, number one is laws of dominance. Number two, laws of segregation. And the third one is laws of independent assortment. Independent assortment. So these are the three laws made by the Mendel. Mendel's law of inheritance, there are three laws: law of dominance, law of segregation, and the law of independent assortment. Is that clear? Okay. अब यो law of dominance र law of segregation मा कुरा बुझ्नु होला नि. अब स्पेशली अब के अरे inheritance of one gene र inheritance of two gene भनेर भन्छ, जुन चाहिँ हामीले I think we have learned in class 10 also. Mono hybrid cross, you know that. Number two, di hybrid cross. मोनो हाइब्रिड क्रस भन्नुको मतलब खाली एउटै मात्रै क्यारेक्टर्स भएको क्रसको बीचमा हामीलाई के भन्छौँ, मोनो हाइब्रिड. जस्तो टल एन्ड सर्ट, खाली टल र सर्ट, टल एउटा क्यारेक्टर भयो, सर्ट एउटा क्यारेक्टर भयो. मोनो हाइब्रिड क्रस भनेर हामीले पढेको थियौँ, जस्ट क्लास 10 को रिक्याप मात्रै हो. र डाइ हाइब्रिड क्रसमा दुईटा हो किन, ग्रीन एन्ड येल्लो हैन, या राउन्ड एन्ड येल्लो, राउन्ड सीड भएको, येल्लो कलर भएको सीड भएको, राउन्ड सीड भएको, दुईटा क्यारेक्टर भयो नि त. यस. सो दिस इज कल्ड एज ए डाइहाइब्रिड क्रस. यो जस्ट क्लास 10 को रिभिजन मात्रै हो. र अब इन दिस क्लास 12 वी हैव टु स्टडी द थ्री लज अफ inheritance. They are law of dominance, law of segregation, and the law of independent assortment. Okay, first we will study about the law of dominance. Okay, अब law of dominance भनेको के हो भन्दाखेरि, according to this law, अब यो law को आधारमा, according to this law, according to these laws, character of one of the parent will be dominant, भन्नुको मतलब जस्तै प्रकारले के रे एउटा अल्गो सुब्बा मेल, एकदमै अल्गो सुब्बा मेल र होचो सुब्बा फिमेल को बीचमा क्रस हुँदाखेरि यहाँबाट जुन चाहिँ नानी निक्लिँदाखेरि अब ऊ अल्गो थियो ऊ छोटो थियो भन्दाखेरि नानी यहाँनिर के भयो, अल्गो नानी निक्ल्यो. यस सर, द्याट मिन्स दुईटा प्यारेन्ट्सको बीचमा क्रस भयो, दुईटै प्योर लाइन्स हो, प्योर सुब्बा. यस सर, नो हाइब्रिड. तिनीहरू दुईटा नै प्योर सुब्बा थियो, प्योर सुब्बाको बीचमा क्रस भयो. क्रस हुँदाखेरि प्योर सुब्बा टल थियो, बुढी सर्ट थियो, र नानी जुन चाहिँ निक्ल्यो त्यो नानी चाहिँ फेरि टल देखियो. यस सर. सो यहाँनिर के देखियो भन्दाखेरि वान अफ द प्यारेन्ट्सको क्यारेक्टर चाहिँ जहिले पनि अफस्प्रिङमा चाहिँ के भएको हुन्छ, हाबी भएको हुन्छ, या त्यसमा के अरे डोमिनेन्ट गरेको हुन्छ. सो द्याट इज द ल अफ डोमिनेन्स. सो अकर्डिङ टु द ल अफ डोमिनेन्स, क्यारेक्टर अफ वान अफ द प्यारेन्ट्स विल बी डोमिनेन्ट इन द अफस्प्रिङ. केमा? इन द अफस्प्रिङ. द्याट मिन्स अफस्प्रिङमा जहिले पनि, नानीमा जहिले पनि दुईटा प्यारेन्ट्स मध्येमा एउटा प्यारेन्ट्सको क्यारेक्टर चाहिँ जहिले पनि के भएको हुँदो रहेछ, तिम्रो सो गरेको हुन्छ या डोमिनेन्ट गरेको छ. लेट्स टेक एन एक्जाम्पल. सपोज प्योर लाइन हो नि त, यो प्योर लाइन भन्नुको मतलब
एकदमै प्योर टल पी प्लान्ट र प्योर सर्ट पी प्लान्ट को बीचमा क्रस गराएको छ। किनकि के अरे मेन्डलले त्यही गरेको थियो होइन, एक्सपेरिमेन्टमा प्योर टल र प्योर सर्टको बीचमा जब उसले क्रस गरायो, क्रस गर्दाखेरि डेफिनेटली पहिला ग्यामेट फर्मेसन हुन्छ। पहिला के हुन्छ तिम्रो ग्यामेट फर्मेसन हुन्छ, देयर विल फर्मेसन अफ ग्यामेट होइन। ग्यामेट फर्मेसन भइसकेपछि अब यो ग्यामेटलाई हामी के गर्छौँ भन्दाखेरि विल पुट इन अ प्युनेट स्क्वायर भनेर भन्छ है यसलाई। यसलाई के भन्छ अरे, यो बक्सलाई हामी के भन्छौँ अरे प्युनेट स्क्वायर या चेकर बोर्ड मेथड पनि भन्छ। अब यो क्यापिटल टी यहाँ राख्छौँ हामी, त्यहाँदेखिको स्मल टी यहाँ राख्छौँ। अब यो क्यापिटल टी यहाँ आयो, स्मल टी यहाँ आयो, क्यापिटल टी यहाँ आयो, स्मल टी यहाँ आयो, क्यापिटल टी यहाँ आयो, स्मल टी यहाँ आयो, क्यापिटल टी स्मल टी भनेपछि सबै क्यारेक्टर्स हामीले के देख्यौँ भन्दाखेरि द्याट मिन्स हियर द टल इज डोमिनेन्ट। ओके न, यस आउट अफ दिस क्यापिटल टी सबैमा छ भने मतलब अफस्प्रिङमा चाहिँ कुन चाहिँ क्यारेक्टर चाहिँ डोमिनेन्ट देखाउँदैछ, टल इज डोमिनेन्ट। सो द्याट मिन्स इन द नेक्स्ट जेनेरेसन, इन द F1 जेनेरेसन टल इज डोमिनेन्ट। यहाँ टल चाहिँ के छ तिम्रो डोमिनेन्ट छ। यस भनौँ आइदर अब हुनु चाहिँ प्यारेन्ट्स हाइब्रिड टल निक्लेको छ तर डोमिनेन्ट चाहिँ कसले गर्दैछ, के अरे टलले गर्दैछ। इज द्याट क्लियर? ओके, अब यसको हाम्रो के गर्छौँ भन्दा फिनोटाइपिक रेसियो। अब यसको फिनोटाइप के हुन्छ भन्दाखेरि चारैवटा टल छ त्यसले गर्दा 4:0 लेख्छौँ, किनकि चारैवटा टल छ। त्यहाँदेखि अर्को छ जिनोटाइप पनि हाम्रो के लेख्छौँ, जिनोटाइप पनि हामी के नै लेख्छौँ 4:0 नै लेख्छौँ, किनभने चारैवटा नै के छ तिम्रो टल छ। इज द्याट क्लियर? सो द्याट मिन्स बोथ द फिनोटाइप एन्ड द जिनोटाइप रेसियो विल बी 4:0 एन्ड द 4:0। द्याट मिन्स which character in this cross, which character is dominant in the next generation? We have seen that tall character is dominant here. यानी हामीले के देख्यौं, tall character चाहिँ के भएको छ, dominant भएको छ भन्नु चाहिँ यहाँबाट हामीले के देख्यौं भन्दाखेरि during cross according to this law, हैन, law of dominance को आधारमा चाहिँ हामीले के पढ्यौं भन्दाखेरि जहिले पनि one of the characters of the parents will be dominant in the offspring. offspring मा जहिले पनि एउटा बाउको के रे बाउको कि चाहिँ आमाको क्यारेक्टर चाहिँ जहिले पनि के भइरहेको हुन्छ, के रे डोमिनेन्ट भइरहेको छ, कि चाहिँ उ आमा जस्तो हुन्छ कि चाहिँ उसको बाउ जस्तो हुन्छ। इट डजन्ट मिन दैट उसकोमा अब बाउको क्यारेक्टर डोमिनेन्ट भयो भन्नुको मतलब इट डजन्ट मिन दैट आमाको क्यारेक्टर उसकोमा छैन। आमाको क्यारेक्टर के भएको छ, के रे सप्रेस भएर बसेको छ। कसले सप्रेस गर्दियो? डोमिनेन्टली, बाउको क्यारेक्टरले डोमिनेन्ट गरेको हुन्छ। द्याट मिन्स व्हाट इज इट सो भन्दाखेरि ल अफ डोमिनेन्टको आधारमा चाहिँ हामीले के बुझ्यौं भन्दाखेरि वान अफ द क्यारेक्टर्स अफ द प्यारेन्ट्स विल बी डोमिनेन्ट इन द next generation. So this is your law of dominance. Okay, let's learn next one. Law of segregation भनेको के? अब law of segregation, according to the law of segregation, law of segregation भनेको चाहिँ के हो भन्दाखेरि जहिले पनि अघि नै हामीले देख्यौं नि क्यापिटल टी स्मल टी को बीचमा क्रस गराउँदाखेरि पहिला चाहिँ के हुँदो रहेछ, देयर विल बी द फर्मेसन अफ द ग्यामेट भनेपछि ग्यामेट चाहिँ पहिला के हुँदो रहेछ, सेग्रिगेट हुँदो रहेछ भनेर भनेको कुरा बुझ्नु होला नि। इज दैट क्लियर? सो इफ इट इज प्योर देयर विल बी ओन्ली होमोजाइगस टाइप। होमोजाइगस भनेको के हो फेरि, अब यो वर्ड एउटा याद गर्नु पर्यो, होमोजाइगस मीन्स जहाँनिर सेम टाइप अफ ग्यामेट्स आर प्रेजेन्ट। इज दैट क्लियर? अब हेटेरोजाइगस भनेको चाहिँ के हो भन्दाखेरि हेटेरोजाइगस भनेको के हो भन्दाखेरि द्याट मिन्स डिफरेन्ट टाइप्स अफ द ग्यामेट्स आर प्रेजेन्ट। कुरा बुझ्नु होला नि? भन्नु मतलब अब यसको ग्यामेट्स के हुन्छ, सेग्रिगेट, यसको ग्यामेट्स कस्तो खालको ग्यामेट्स बनिन्छ, क्यापिटल टी द्याट मिन्स होमोजाइगस ग्यामेट्स आर फर्म। वेयर एज यसको चाहिँ कस्तो बनिन्छ फेरि, capital T and the small t, that means different types of gametes are segregated. Is that clear? So what is law of segregation भनेको चाहिँ के रहेछ भन्दाखेरि according to the law of segregation the first two gametes will segregate, then only they will assert भन्नु मतलब अघि नै हामीले पढेको थियौं मोनोहाइब्रिड क्रसमा पहिला चाहिँ ग्यामेट के हुन्छ, फर्म हुन्छ, सेग्रिगेट हुन्छ, सेग्रिगेट भनेको छुट्टिन्छ, छुट्टिसकेपछि त्यहाँ फेरि पछि क्रस हुन्छ। द्याट मिन्स व्हाट इज ल अफ सेग्रिगेसन भनेको चाहिँ के रहेछ भन्दाखेरि अकॉर्डिङ टु द ल अफ सेग्रिगेसन फर्स्ट द ग्यामेट विल फर्म आफ्टर सेग्रिगेसन। कुरा बुझ्नु होला नि? पहिला चाहिँ ग्यामेट के हुँदो रहेछ तिम्रो यसरी सेग्रिगेट भएर के बनाउँदो रहेछ,
ग्यामेट बनिँदो रहेछ। अब ग्यामेट पनि फेरि दुईटा खालको बनिँदो रहेछ। एउटा होमोजाइगस ग्यामेट बनिँदो रहेछ भने अर्को चाहिँ हेटेरोजाइगस ग्यामेट बनिन्छ। होमोजाइगस ग्यामेट भनेको के हो? वेयर द सेम टाइप्स अफ ग्यामेट्स आर फर्म, क्यापिटल टी, एन्ड हेटेरोजाइगस ग्यामेट्स भनेको चाहिँ के रहेछ? द डिफरेन्ट टु टाइप्स अफ ग्यामेट्स आर form. So this is all about the law of segregation. So okay, in the next video we'll learn about the law of independent assortment. आजलाई भेटी फेरि भेटौँला. Thank you very much.